र हाम्रो संविधान समस्याको रूपमा या बोझको रूपमा लिनुभएन, विविधता हाम्रो। त्यसै मानव अधिकार सम्बन्धी जुन विधेयक अहिले सदनमा क्रियाकलापहरू नेपाल नगरियो, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पनि हामी चाहिँ सदन गर्न चाहन्छौँ। जनतामा पनि म चाडपर्वहरूको सन्दर्भमा चिनिया कम्युनिस्ट पार्टीलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, चिनलाई पनि आग्रह गर्न चाहन्छौँ, नेपालको राज्य प्रणालीमाथि गम्भीर चाहिँ प्रभाव पर्ने खालको क्रियाकलापहरू नेपाल नगरियो, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पनि हामी चाहिँ सदन गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नेपाली काँग्रेस स्वीकार्य छैन। कार्यालयको माध्यममा एउटा इकाइ जस्तो बनाउनु खोजिरहेको छ, जो अन्तर्राष्ट्रिय मानव अधिकारवादी समूहलाई पनि त्यो स्वीकार्य छैन।